सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। स्मार्टफोनमा क्यामेरा वर्षै पछि इम्प्रुभ हुँदै गएका छन्। ड्युअल क्यामेरा सेटअप पछि ट्रिपल क्यामेरा सेटअप भएका फोन पनि मार्केटमा आए र अहिले स्यामसङले आफ्नो ए सिरिजको नयाँ मिड रेन्ज फोन ग्यालेक्सी A9 मा 4वटा रियर क्यामेरा दिएको छ। यसलाई ओल्ड फर्स्ट क्वाड क्यामेरा सेटअप स्मार्टफोन पनि भनिएको छ। कम्पनीले जुन बजारमा छिट्टै ल्याउँदैछ र आज हामी यसैको बारेमा कुरा गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। डिस्प्ले यो फोनमा 6.3 इन्चको फुल HD प्लस सुपर एमोलेड इन्फिनिटी डिस्प्ले रहेको छ, जसको रिजोल्युसन 1080p/2020 पिक्सल रहेको छ। प्रोसेसर फोनमा Qualcommको Snapdragon 660 अक्टा कोर प्रोसेसर दिएको छ, त्यसैले यो फोनलाई एउटा मिड रेन्ज स्मार्टफोन हामी भन्न सक्छौं। क्यामेरा यो फोनको मेन हाइलाइट भनेको नै यसको क्यामेरा हो। यसमा 4वटा रियर क्यामेरा दिएको छ। एउटा 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा जसको एपरेचर f2.4 रहेको छ। अर्को 10 मेगापिक्सलको टेलिफोटो क्यामेरा जसको एपरेचर f2.4 रहेको छ, जुन 2x अप्टिकल जुमको लागि प्रयोगमा आउँछ। र अर्को रहेको छ 24 मेगापिक्सलको मेन क्यामेरा जसको एपरेचर f1.7 रहेको छ। र लास्ट अर्को क्यामेरा रहेको छ 5 मेगापिक्सलको डेप्थ क्यामेरा जसको एपरेचर f2.2 रहेको छ। र फोनमा सबै क्यामेरा मोड, AR इमोजी आदि रहेका छन्। र यसमा 24 मेगापिक्सलको सिंगल फ्रन्ट क्यामेरा दिएको छ जसको एपरेचर f2.0 रहेको छ। र्याम रोम यो फोन 6GB र्याम र 128GB इन्टरनल स्टोरेजको साथमा उपलब्ध हुनेछ। रुमर्सका अनुसार यो फोन केही देशहरूमा 8GB र्यामको साथमा पनि लन्च हुने सम्भावना रहेको छ। अपरेटिङ सिस्टम यो फोनमा एन्ड्रोइडको ओरियो 8.0 अपरेटिङ सिस्टम रहेको छ। ब्याट्री ग्यालेक्सी A9 मा 3800 mAh को ब्याट्री दिएको छ। र कलर यो फोन डिफ्रेन्ट 3वटा कलरमा उपलब्ध हुनेछ। क्याभियर ब्ल्याक, लेमोनेट ब्लू र बबलगम पिङ्क। र यसमा ट्रिपल कार्ड स्लट रहेको छ, जसमा तपाईँ 2वटा नानो सिम र एउटा 512GB सम्मको माइक्रो SD कार्ड प्रयोग गर्न सक्नुहुन्छ। र यो फोनमा USB Type-C पोर्ट दिएको छ, जुन स्यामसङले पहिलो पटक मिड रेन्ज स्मार्टफोनमा USB Type-C पोर्ट दिएको छ भने फोनले फास्ट चार्ज सपोर्ट गर्दछ। र यसमा फेस अनलक, फिङ्गरप्रिन्ट सेक्युरिटी आदि रहेका छन्। र यो फोनको एभाइलेबिलिटीको कुरा गर्दा यो फोन नोभेम्बरमा कम्पनीले लन्च गर्ने बताएको छ। र यसमा कुनै पनि IP सर्टिफिकेसन र वायरलेस चार्जिङको सुविधा रहेको छैन। हेरौँ यो फोन नेपालमा कहिले र कति प्राइसमा लन्च हुन्छ। यो थियो आउँदै गरेको फर्स्ट क्वाड क्यामेरा सेटअप स्मार्टफोन ग्यालेक्सी A9 को स्पेसिफिकेसन। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियो हेर्दिनु भएकोमा धन्यवाद।